नमस्कार दर्शकहरु, कोरोना भाइरसको यो लाइभ अपडेटमा तपाईँहरूलाई स्वागत छ। हामी सहारा पार्टी टिभीको कोरोना भाइरस लाइभ अपडेट विशेषमा आइसकेका छौँ, तपाईँहरूलाई स्वागत छ। अहिले हामी नर्थ अमेरिकामा कोरोना भाइरसको अवस्था के छ, त्यसको पछिल्लो अपडेट के छ, त्यसको टाटो अपडेट लिएर आइसकेका छौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, सहारा पार्टी टिभी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट अपडेटसँगै हामी विश्वमा पछिल्लो समय मौलाएको फैलिएको कोरोना भाइरसको महामारी बारेमा विशेष लाइभ अपडेट लिएर प्रत्येक घन्टा आउने गर्छौँ। अहिले हामी नर्थ अमेरिका अर्थात् युएसएतिरको भेगमा यहाँका देशको अवस्था, कोरोनाको अवस्था के छ, त्यसको जस्ताको त्यस्तो अपडेट लिएर आइसकेका छौँ। सुरु गरौँ। नर्थ अमेरिकामा अहिलेसम्म 11,52,490 कोरोना भाइरस देखिएको छ। नर्थ अमेरिकामा अहिलेसम्म 67,124 ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 177 जनाले ज्यान गुमाएका छन् भने 1,564 जना नयाँ संक्रमित नर्थ अमेरिकामा पर्छ। नर्थ अमेरिकामा अहिलेसम्म 182,743 जनाको उपचारपछि डिस्चार्ज भइसकेको छ। 9,2,623 जनाको अहिले उपचार एक्टिभ केस रहेको छ भने 19,940 जनाको अवस्था क्रिटिकल रहेको छ। नर्थ अमेरिकामा सबैभन्दा कोरोना भाइरसबाट पीडित अमेरिका बनेको छ युएसए, संयुक्त राज्य अमेरिका। यहाँ अहिलेसम्म 10,64,533 जनामा कोरोना भाइरस देखिँदा 61,668 जनाको ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 12 जनाले ज्यान गुमाएका छन्। 339 जना नयाँ संक्रमित युएसएमा थपिएका छन्। युएसएमा अहिलेसम्म 147,411 जनाले मृत्युलाई जितेर डिस्चार्ज भएका छन्, रिकभर भएका छन्। 855,464 जनाको अहिले उपचार जारी छ। एक्टिभ केस छ भने 18,671 जनाको अवस्था क्रिटिकल रहेको छ। क्यानाडामा अहिलेसम्म 51,597 जनामा कोरोना भाइरस देखिँदा 2,956 जनाको ज्यान गएको छ। यहाँ 20,370 जनाको उपचारपछि डिस्चार्ज भएको अवस्था छ भने अहिलेसम्म यहाँ 28,274 जनाको उपचार जारी छ, जसमध्येमा 557 जनाको अवस्था क्रिटिकल रहेको छ। मेक्सिकोमा अहिलेसम्म कोरोनाको संक्रमण 17,799 जनामा पुगेको छ, जसमध्येमा 1,732 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घन्टामा मेक्सिकोमा 1,027 जना नयाँ संक्रमित थपिएका छन् भने 163 जनाको ज्यान गएको छ। मेक्सिकोमा 11,430 जना रिकभर भएका छन्। 4,643 जना अहिले एक्टिभ केस रहेको छ भने 370 जनाको अवस्था क्रिटिकल रहेको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 6,652 जनामा कोरोना भाइरस देखिँदा 293 जनाको ज्यान गएको छ। 1,228 जना रिकभर भएका छन्। 5,131 जनाको उपचार जारी छ भने 143 जनाको अवस्था क्रिटिकल रहेको छ। पानामामा अहिलेसम्म 6,378 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 178 जनाको ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 2 जनाले ज्यान गइरहेका छन्। 178 जना नयाँ संक्रमित फेला परेका छन् भने 577 जना रिकभर भएका छन्। 5,673 जनाको उपचार जारी छ। 93 जनाको अवस्था पानामामा क्रिटिकल रहेको छ। किङडममा अहिलेसम्म 1,467 जना कोरोना भाइरस देखिँदा 58 जनाको ज्यान गएको छ। 617 जना रिकभर भएका छन्। 7,792 जनाको उपचार जारी छ। 14 जनाको अवस्था क्रिटिकल रहेको छ। यता हन्डरसमा 738 जना कोरोना भाइरस देखिँदा 66 जनाको ज्यान गएको छ। 73 जना रिकभर भएका छन्। 539 जनाको अहिले उपचार जारी छ। 10 जनाको अवस्था हन्डरसमा क्रिटिकल रहेको छ। कोस्टारिकामा 713 जना कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। गाउटेमालामा 557 जना कोरोना भाइरस देखिँदा 16 जनाको ज्यान गएको छ। जेमिकामा अहिलेसम्म 396 जना कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। इआई सलभाडारमा अहिलेसम्म 377 जना कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। माटेनिकमा अहिलेसम्म 175 जनामा 14 जनाको ज्यान गएको छ। गाउडे लट्टुमा 149 जनामा 12 जनाको ज्यान गएको छ। त्रिवार एन टुबागोमा अहिलेसम्म 116 जनामा कोरोना देखिँदा 8 जनाले ज्यान गुमाएका छन्। जर्गुनामा अहिलेसम्म 111 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। उरुगामा 100 जनामा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। बहामासमा 80 जनामा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बारबाडोसमा अहिलेसम्म 80 जनामा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। हाइटीमा अहिलेसम्म 76 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। सेन्ट मार्टिनमा 75 जनामा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। साइमन आइसल्यान्डमा 73 जनामा कोरोना देखिँदा 1 जनाले ज्यान गुमाएका छन्। त्यस्तै सेन्ट मार्टिनमा 38 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। एन्टिगाउ एन्ड बारबुडामा 24 जनामा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। ग्रेन्डामा अहिलेसम्म 20 जनामा कोरोना देखिएको छ। ब्रिजमा अहिलेसम्म 18 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सैनिक लुटामा 17 जनामा कोरोना देखिएको छ। तुर्कामा अहिलेसम्म 16 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। डोमिनिकनमा अहिलेसम्म 16 जनामा कोरोना देखिएको छ। एस्टेट भाषण ग्रान्डलेसमा 16 जनामा कोरोना देखिएको छ। सेभेन क्रिस एन्ड नेभिसमा अहिलेसम्म 15 जनामा कोरोना देखिएको छ। निकारगुडामा अहिलेसम्म 13 जनामा कोरोना देखिएको छ। 3 जनाको ज्यान गएको छ। टर्किस एन्ड साइप्रसमा 12 जनामा कोरोना देखिँदा 1 जनाले ज्यान गुमाएका छन्।
मल्टी स्टेट मैले 11 जना कुरा लेख्दै जानको जानेको छ ग्रीन लाइनमा 11 जना कुरा देखिएको छ त्यस्तै ब्रिटिस बेग्रिन आइसल्यान्डमा 6 जनामा कुरा देखिएका 1 जनाले जानको लागेका छन् एसटी बर्थमा 6 जनामा कुरा देखिएको छ साइबर नेदरल्यान्ड्समा अहिलेसम्म 5 जनामा कुरा देखिएको छ भने यता मिन्ग्रिलमा 3 जनामा कुरा देखिएको छ सेरिक पेरिस अनि नेकुलममा अहिलेसम्म 1 जनामा कुरा देखिएको छ यसरी नर्थ कोरियामा अहिलेसम्म 11,52,490 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 67,124 जनाको ज्यान गइसकेको छ पछिल्लो 24 घन्टामा 177 जना नयाँ संक्रमित थपिएका छन् 177 जनाले ज्यान गुमाएका छन् भने 1,564 जना नयाँ संक्रमित थपिएका छन् र अहिलेसम्म टोटल त्यहाँ अमेरिकामा 182,743 जना नर्थ अमेरिकामा रिकभर भएका छन् 9,2623 जनाको उपचार जारी छ केस एक्टिभ रहेको छ भने 19,940 जनाको अवस्था क्रिटिकल रहेको छ यो नर्थ अमेरिकाको तथ्याङ्क हो हामीले तपाईँलाई जस्ताको तस्तै देखाएका छौँ कुरा गरौँ नेपालमा अहिलेसम्म 57 जनामा कोरोना भाइरस देखिएको छ यसमध्येमा 16 जना उपचारपछि डिस्चार्ज भएका अवस्था के छ अहिलेको लागि हामी सहारा